हिजो हामी के पढिरहेका थियौँ त भन्दाखेरि गेट्सहरूको बारेमा पढिरहेका थियौँ, र आज अब हामी एक्सर गेटको बारेमा हेर्न गइरहेका छौँ है त। एक्सर गेट भनेर छ, सिम्पल कुरा हो। एक्सर गेटहरू हामीले के पढाएको थियौँ भने एक्सर गेट र एक्सनर गेट दुईवटा हुन्छ, यिनीहरूलाई चाहिँ डेराइभ्ड गेट अथवा एरिथमेटिक गेट अथवा एक्सक्लुसिभ गेट भनेर पनि बुझिन्छ। अब एक्सर गेटमा सामान्यत एक्सर गेटको सुरुमा सिम्बोल हेरौँ। यस्तो खालको सिम्बोल हुन्छ। जेनरली यसमा हामीले दुईवटा इनपुट दिन्छौँ, ए र बी, र आउटपुट एफ आउँछ। जे चाहिँ के हुन्छ त एबी कम्प्लिमेन्ट प्लस ए कम्प्लिमेन्ट बी हुन जान्छ। एबी कम्प्लिमेन्ट ए टाइम्स बीको कम्प्लिमेन्ट र एको कम्प्लिमेन्ट र बी हुन जान्छ। अब यसको ट्रुथ टेबल हामीले हेरौँ, यहाँ ए छ, यहाँ बी छ। मैले यतापट्टि ए कम्प्लिमेन्ट लेखेँ अनि बी कम्प्लिमेन्ट लेखेँ, त्यसपछि एबी कम्प्लिमेन्ट ए कम्प्लिमेन्ट बी लेखेँ र यो दुइटालाई फेरि सम गर्दै। यो गर्नुको कारण चाहिँ के हो भने हामीलाई बुझ्न सजिलो हुन्छ है, काम कसरी हुन्छ भनेर बुझ्न सजिलो हुन्छ। स्टेप वाइज काम गर्ने भयौँ, जिरो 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 जिरो, त्यसपछि यहाँनिर वान वान आउने भयो, जिरो वान जिरो वान हुने भयो। अब ए कम्प्लिमेन्ट के हुन्छ, वान वान जिरो जिरो हुन्छ, बी कम्प्लिमेन्ट भनेको वान जिरो वान जिरो हुन्छ। अब एबी कम्प्लिमेन्ट गऱ्यौँ भने एबी कम्प्लिमेन्ट के हुन्छ, यहाँ जिरो हुन्छ, यहाँ जिरो हुन्छ, यहाँ वान हुन्छ, यहाँ जिरो हुन्छ। ए कम्प्लिमेन्ट बी के हुन्छ, जिरो वान जिरो जिरो हुन्छ। अब यो दुइटालाई जोड्यौँ भने, यसलाई र यसलाई हामीले जोड्यौँ भने के हो त, यो त हामीले अर गरे जस्तै हो, यहाँनिर जिरो ए वान वान जिरो आउँछ हो, यति भ्यालुजहरू यहाँनिर आउन गयो। अब योबाट हामीले यसो निकाल्यौँ, निकालेर हेऱ्यौँ, यहाँनिर जिरो जिरो हुँदाखेरि, यहाँनिर जिरो वान हुँदाखेरि, वान जिरो र वान वान हुँदाखेरि कस्तो खालको आउटपुट दिँदोरहेछ, दुइटै जिरो हुँदा जिरो आउँछ, जिरो वान हुँदा वान आउँछ, वान जिरो हुँदा वान आउँछ, र वान वान हुँदा जिरो आउँछ। यहाँबाट हामीले के कन्डिसन निकाल्न सक्यौँ भने, एक्सर गेटमा चाहिँ कस्तो हुँदो रहेछ त, यदि दुइटै इनपुट सेम छ भने आउटपुट जिरो आउँदो रहेछ, दुइटै इनपुट यदि सेम छ भने आउटपुट जिरो आउँदो रहेछ अथवा आउटपुट लो आउँदो रहेछ, तर इनपुट डिफ्रेन्ट भयो भने के हुँदो रहेछ, आउटपुट वान आउँदो रहेछ अथवा हाई आउटपुट आउँदो रहेछ। होइन यति नै त कुरा हो नि, होइन र? अब यसलाई यसरी पनि लेखिन्छ है, यहाँ हेर्नु है, एफ इक्वल्स टु यो एक्सअरको चाहिँ सिम्बोल भनेको यो सर्कलभित्र यसरी प्लस लेखेको बुझ्नुभयो, देख्नुभयो भने बुझ्नुहोस् यहाँनिर एक्सर गेटको युटिलाइजेसन भइरहेको छ है। यहाँ के भइरहेछ, एक्सर गेटको युटिलाइजेसन भइरहेको छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। केही समस्या छ त? केही छैन है। त्यसै गरी एक्सनर गेट हेरौँ, एक्सनर गेट हेरौँ, कसैको माइक अन छ भने प्लिज अफ गरिदिनु होला। एक्सनर गेट हेरौँ, कसैको माइक अफ अन छ जस्तो छ, अफ गरिदिनु है ल। एक्सनर गेट हेरौँ, एक्सनर गेटमा के छ भने सिम्बोल यस्तो हुन्छ, बुझ्नुहोस् एक्सअरलाई यहाँनिर एउटा यसरी इनपुट दियो, आउटपुट दियो भने हुन्छ यो भ्यालु। अब यहाँनिर कस्तो हुन्छ, ए र बी आयो, यहाँनिर एफ आउँछ है, यसको सिम्बोल भनेको यस्तो खालको सिम्बोल हुन्छ। अब मलाई कसैले भन्न सक्नुहुन्छ, एक्सअर गेट हेरेर, एक्सअर गेटको आउटपुट हेरेर, एक्सनर गेटको आउटपुट निकालेर मलाई कसैले भ्यालु भनिदिनु, जस्तै एक्सनर गेट एक्सअर गेटको आउटपुट के हुन्थ्यो, एबी कम्प्लिमेन्ट प्लस ए कम्प्लिमेन्ट बी हुन्थ्यो। अब यसको एज अ होल कम्प्लिमेन्ट लिउँ भने भ्यालु के आउँछ होला त, हिजो हामीले जुन पढाएको थियौँ डी मोर्गन्स ल, त्यो डी मोर्गन्स लको आधारमा यसो हेरौँ त, हामीले के भनेका थियौँ, ए प्लस बीको होल कम्प्लिमेन्ट भनेको ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट हुन्छ, यदि एबीको होल कम्प्लिमेन्ट छ भने ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्ट हुन्छ, यो नियम अनुसार हाम्रो काम गरेको थियो। भनेपछि यसको भ्यालु के हुन्छ होला, यहाँ ए के हुन जान्छ होला, यसो हेरौँ त,
एबी मा कम्प्लिमेन्टको कम्प्लिमेन्ट हजुर एबी कम्प्लिमेन्टको कम्प्लिमेन्ट एबी प्लस ल हेरौँ है त एबीको कम्प्लिमेन्टको होल कम्प्लिमेन्ट टाइम्स ए कम्प्लिमेन्ट बी आउँछ हो बी कम्प्लिमेन्टको होल कम्प्लिमेन्ट हुन्छ यो आउँछ ठिक छ यो निकालेको हजुर अब फेरि यो भित्र पनि हामीले लाइन भने के हुन्छ ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्टको पनि कम्प्लिमेन्ट टाइम्स ए कम्प्लिमेन्टको कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्ट हुन्छ यो भनेको ए कम्प्लिमेन्ट प्लस बी हुन्छ यतापट्टि ए प्लस बी कम्प्लिमेन्ट हुन जान्छ अब यहाँ यसो हेरौँ ए टाइम्स ए कम्प्लिमेन्ट आउँछ ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट त्यसै गरी एबी आउँछ प्लस बी टाइम्स बी कम्प्लिमेन्ट हुन्छ जस्ट हामीले के गर्यौँ त मल्टिप्लाई मात्रै गर्यौँ है कुरा क्लियर छ यो यहाँनिर कन्फ्युजन हुनु हुँदैन है ठिक छ कुरा कुरा क्लियर छ नि है हजुर ल अब जहिले पनि के हुन्छ भने यदि कुनै पनि एउटा इनपुट छ त्यो इनपुट र त्यसको कम्प्लिमेन्टको हामीले एन्डिङ गऱ्यौँ भने त्यो इनपुट र त्यसको कम्प्लिमेन्टको एन्डिङ गऱ्यौँ भने जिरो हुन्छ क्या जिरो आइदिन्छ जस्तै यस्तो यहाँ ए छ अब ए कम्प्लिमेन्ट छ यहाँनिर ए र ए को एन्डिङ गऱ्यौँ यो जिरो छ वान छ यो वान छ जिरो हुन्छ जिरो वान जिरो जिरो भनेपछि यो भ्यालु जिरो आउँछ ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट त्यसै गरी बीमा पनि जिरो आउँछ फाइनली के रिजल्ट आउन गयो एबी ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट आउन गयो कसैको माइक अन छ जस्तो छ माइक अफ गरिदिनुहोस् ओ थ्याङ्क यू ल हो यसरी भ्यालु आउँछ भनेपछि हाम्रो फाइनल आउटपुट के आउन गयो यो भ्यालु आउन गयो के हुँदो रहेछ त यफ भनेको हाम्रो यहाँनिर एबी प्लस ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट यहाँनिर हुन जाँदो रहेछ है एकदम स्योर हुनुहुन्छ ठिक छ कुरा क्लियर छ यहाँसम्म बुझ्नुभयो कुरा क्लियर छ ओके कुरा क्लियरै होला है अब यहाँनिर यसको ट्रुथ टेबल बनाऊ एबी ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट टाढै राखिदिन्छु ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट यहाँनिर एबी आउन गयो त्यसपछि ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट त्यसपछि एबी प्लस ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट यहाँनिर जिरो जिरो वान वान राखेँ मैले जिरो वान जिरो वान राखेँ ए कम्प्लिमेन्ट भनेको कति आउँछ वान वान जिरो जिरो वान जिरो वान जिरो अब ए र बी मल्टिप्लाई गर्दा जिरो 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 वान आउन गयो यतापट्टि ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट गर्दा वान जिरो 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 अब दुइटालाई जोडौँ यहाँ वान आउँछ यहाँ जिरो आउँछ यहाँ जिरो आउँछ यहाँनिर वान आउँछ अब यहाँनिर ठ्याक्कै उल्टो भयो कि भएन हेर्नु त यक्स अर्को ठ्याक्कै उल्टो भयो कि भएन यदि दुइटै भ्यालु सेम भयो भने दुइटै भ्यालु यदि सेम भयो भने के आउँदो रहेछ वान आउँदो रहेछ र दुइटै भ्यालु यदि डिफ्रेन्ट भयो भने दुइटै भ्यालु डिफ्रेन्ट भयो भने के आइदिँदो रहेछ जिरो आउँदो रहेछ कि रहेन रहेछ मान्छे यक्स अरको ठ्याक्कै उल्टो यक्स नर हुँदो रहेछ हो कुरा क्लियर छ यहाँसम्म त हामीले सबै कुरा बुझ्यौँ अब तपाईँहरूलाई गेट्सहरूको बारेमा केही अप्ठ्यारो छ नबुझेको कुराहरू केही छ गेट्सहरू सम्बन्धी छ छैन है केही छ त त्यस्तो सोध्नुपर्ने कुरा छ कि छैन छैन सर मलाई ओके ल छैन है त्यसो भए अब हामी हेरौँ नम्बर सिस्टमको बारेमा थ्योरी त आउँदैन नि सर एग्जाममा जहाँसम्म मलाई लाग्छ नआउनु पर्ने हो तर थ्योरी सोधो भने पनि हामीसँग सफिसियन्ट मेटेरियल त छ नि त पढेको यो सम्बन्धी थ्योरीको त सफिसियन्ट मेटेरियल त यति नै हो हामीले पढेकै कुराहरू नै हो यसमा खासै त्यस्तो थ्योरी भन्ने कुरा हुँदैन तपाईँले यहाँनिर ल ट्रुथ टेबलहरू बनाउन सिक्नु भएको छ यो सर्किट डायग्राम राम्रोसँग बुझ्नु भएको छ भने तपाईँले मजाले थ्योरी क्वेसनहरू यसमा एटेम्प्ट गर्न सक्नुहुन्छ त्यस्तो गाह्रो केही पनि हुँदैन है हुन्छ
ल ठिकै छ, अब हामी अगाडि बढौँ नम्बर सिस्टम. नम्बर सिस्टमको बारेमा थोरै अध्ययन गरौँ. नम्बर सिस्टम भनेको चाहिँ अब सिम्पल, हामी एकदम नम्बर सिस्टम भनेको के हो भन्ने कुराहरूदेखि बुझ्दै जाउँ. नम्बर सिस्टम के को लागि बनाइएको हो त? एउटा शब्दमा भन्नुपर्दा नम्बर सिस्टम के को लागि बनाइएको, अङ्क के को लागि बनाइएको भन्नुहोस् त एउटा शब्दमा. काउन्ट गर्नको लागि, भेरी गुड, काउन्टिङको लागि बनाइएको. यसको के हो त यो मेन पर्पस हो. काउन्टिङ यसको के हो त मेन पर्पस हो, ठिक छ. हामीलाई जहिले पनि काउन्टिङको कुरा गर्दाखेरि हामीले काउन्ट गर्दा कसरी काउन्ट गर्छौँ, 0, 1, 2, 3, 4, र जहिले पनि हामीलाई के याद आउँछ, डेसिमल नम्बर सिस्टमको याद आउँछ काउन्टिङ गर्दा हो. हामी कहिले काउन्टिङ गर्दाखेरि 0, 1, 1, 0, 1, 1, 1, 1 कति भयो हाम्रो, 0, 1, 1, 0, 1, 1 होइन, 1, 0, 0, 1, 0, 1, 1, 1, 0, 1, 1, 1 होइन, 1, 0, 0, 1, 0, 0, 1 यसरी कसैले काउन्ट गरेको सुन्नु भएको छ अहिलेसम्म? छैन नि, होइन. ओ, हामी जेनरली काउन्ट गर्ने चाहिँ के हो त डेसिमल नम्बर सिस्टमको आधारमा हामी काउन्ट गरिरह हुन्छौँ. तर सबैतिर त्यो नै युजफुल हुन्छ, त्यो नै युज हुनसक्छ भन्ने कुरा हुँदैन. आफ्नो ठाउँमा, आफ्नो परिवेशमा, आफ्नो सिचुएसन अनुसार के हुन्छ, विभिन्न नम्बर सिस्टमहरूको प्रयोग भइरहेको हुन्छ. जेनरली कम्प्युटर्सहरूले के युज गर्छ, बाइनेरी नम्बर सिस्टम युज गर्छ, ठिक छ. अब यहाँनिर जस्तै एउटा कुरा मलाई यसो दिमागमा आयो, कम्प्युटर्सहरूले त बाइनेरी नम्बर सिस्टम युज गर्छ हो, एकदम कुरा क्लियर छ, एउटा क्वेसन सिम्पल कुरा. जस्तै मैले एउटा नम्बर लेखेँ 22, यो 22 के हो, डेसिमल हो भनेर मैले यहाँ लेखेँ है त, डेसिमल लेखेँ. यहाँ यतापट्टि मैले बेस 10 लेखिदिएँ, 10 भनेपछि बेस 10 भनेको डेसिमल भयो. अब यसलाई बाइनेरीमा एक्सप्रेस गर्नु पर्यो भने यसको बाइनेरीको भ्यालु कति हुन जान्छ, यसो सिम्पल बाइनेरीमा कन्भर्ट गर्नु पर्यो भने सिम्पली लेख्न सकिन्छ ल, 1, 2, 4, 8, 16, 32 यसरी हुन्छ. यहाँ एउटा 1 आउला, यहाँ एउटा 1 आउला, यहाँ एउटा 1 आउला, अरू 0 आउला. कसरी लेख्न सक्यो, 1, 0, 1, 1, 0 होइन त, यसरी चाहिँ केमा लेख्न सक्यो, बाइनेरीमा लेख्न सक्यो हो, ठिक छ. 1, 0, 1, 1, 0, 1 होइन हजुर, हजुर हजुर हजुर, यो मिलेन, यो यहाँनिर 1 हुन्छ, 1, 2, 4, 8, 16 हुन्छ, 16 लेख्नको लागि मात्रै हो. त्यो सिम्पल, अब जहिले पनि मल्टिप्लाई हुँदाखेरि 2, 1, 2, 4, 2 को पावरमा हुन्छ नि त, 2 को पावर 0, 2 को पावर 1, 2 को पावर 2, 2 को पावर 3 हुन्छ नि त, यो आधारमा आउँछ नि त, त्यही भएर हो. अहिले हामीले कन्भर्जन गर्दाखेरि यो आउँछ सर, टेन्सन नलिनु है, कन्भर्जन गर्दाखेरि हाम्रो आउँछ. मेरो प्रश्न चाहिँ के हो भने यहाँनेरि तपाईँहरूले एक मिनट यसो सोच्नुहोस्, बाइनेरी डेसिमलमा यसरी दुईवटा मात्रै डिजिट छ, थोरै छ. तर हामीले बाइनेरीमा हेर्नुहोस् त, 22 लेख्नको लागि 5 डिजिट चाहिन्छ. तर हामीले किन बाइनेरी नै प्रयोग गर्छौँ त कम्प्युटरमा, कसैले भन्न सक्नुहुन्छ मलाई? कम्प्युटरले मेसिन लेभल ल्याङ्ग्वेज बुझ्नु भएको यार, बाइनेरी ल्याङ्ग्वेजमै प्रोग्रामहरू बुझ्नु भएको कारणले. अब हामीले कम्प्युटरलाई चाहिँ डेसिमल सिकाउन सक्दैन थियौँ होला त कम्प्युटरले, किन बाइनेरी सिकाउनु पर्यो त, यस्तो धेरै प्रयोग गर्नुपर्छ नम्बरहरू. सर, हाम्रो हार्डवेयरहरूले चाहिँ जस्तो पावर इलेक्ट्रिसिटीलाई चाहिँ 1 र 0 रूपमा चाहिँ त्यहाँ काउन्ट गर्ने भएको कारणले हो.
तर तिनीहरूलाई त त्यसलाई पनि त हामीले कुनै तरिकाले डेसिमलमा त रिप्रेजेन्ट गर्न सक्छौँ नि त, सकिँदैन र? ओ हो, कम्प्युटरले बुझ्ने कम्प्युटरले डेसिमलमा सिकाउन सक्दैन थियौँ त, मेरो क्वेसन चाहिँ यो हो सर, डेसिमल भित्र लजिकल हुँदैन नि, लजिकल रूपमा चाहिँ हाम्रो कम्प्युटरले बुझ्ने भएको कारणले होला। ओके ओके, ठिक छ ठिक छ, सबैको उत्तरहरू राम्रो छ होइन यहाँनिर भएको कुरा, तर उत्तर आफैमा एकदमै सजिलो छ। तपाईँले भने जस्तै के हो त, हार्डवेयरको कुरा यहाँनिर आयो है, दुईवटा एस्पेक्टबाट हामीले हेर्न सकिन्छ यसलाई। एउटा एस्पेक्ट भयो हार्डवेयर है, हामी यहाँनिर केही कुराहरू पढिरहेको छौँ, सायद त्यो एक्जामको पोइन्ट अफ भ्यूमा इम्पोर्टेन्ट नहोला, तर मलाई लाग्छ यो कुराहरू तपाईँहरूलाई भनिराख्न बुझाइराख्न इम्पोर्टेन्ट छ भनेर म भनिरहेको छु है। एउटा छ हार्डवेयर, ओके सर, अर्को छ हाम्रो लज अफ फिजिक्स, यो दुईवटा एस्पेक्टहरू यहाँनिर हुन्छ, हार्डवेयर र लज अफ फिजिक्सको कुराहरू यहाँनिर आउँछ है। अब कसरी हेर्ने त, यो कुराहरू कसरी बुझ्न सकिन्छ भन्दाखेरि, जस्तै कुनै पनि नम्बर छ नि, कुनै पनि नम्बर, त्यो नम्बरलाई पहिले के को फर्ममा लेखिन्थ्यो त भन्दाखेरि इलेक्ट्रिकल सिग्नलको रूपमा हामीले एक्सप्रेस गर्थ्यौँ हो, इलेक्ट्रिकल सिग्नलको रूपमा एक्सप्रेस गरिन्छ नम्बरहरूलाई, जति नै नम्बर होस्, चाहे त्यो टू होस् चाहे त्यो थ्री होस्, त्यो सबै इलेक्ट्रिकल सिग्नल हो कि होइन, एकदम रुट लेभलमा हेर्दाखेरि हो, नम्बर भनेको इलेक्ट्रिकल सिग्नल हो, यो मान्नुहुन्छ तपाईँहरू हो कि होइन? खोइ त हो, एकजनाले मलाई हो भनिदिनु है, नभए म फेरि हो कि होइन भनेर सोधेको सोधै हुन्छ। ल, इलेक्ट्रिकल सिग्नल हो। अब इलेक्ट्रिकल सिग्नलको विभिन्न प्यारामिटरहरू हुन्छ, जस्तै करेन्ट हुन्छ, भोल्टेज हुन्छ है, यो टर्म्सहरू हुन्छ, त्यसै गरी रेजिस्टेन्सको कुराहरू पनि आउला है, यसमा जोड्दै जाँदाखेरि अरू धेरै कुराहरू जोडिन्छ, तर हामीले सामान्यत हेर्दै आएको कुरा चाहिँ यिनीहरू नै हो। अब कम्प्युटिङको अथवा कम्प्युटरको पुरानो समय जुन थियो एउटा होइन, जुन बेला चाहिँ कम्प्युटिङ आफ्नो एकदम बच्चा अवस्थामा अर्ली स्टेजेसमा थियो, त्यो बेलामा के थियो भन्दाखेरि यो इलेक्ट्रिकल क्वान्टिटिजहरूको मेजरमेन्ट अथवा यसो भनौँ एक्ज्याक्ट मेजरमेन्ट वाज डिफिकल्ट, यिनीहरूलाई एक्ज्याक्टली मेजर गर्न एकदमै गाह्रो थियो। किन गाह्रो थियो? त्यो अनुसारको इन्स्ट्रुमेन्टहरू बनाइएको थिएन, त्यो अनुसार इन्स्ट्रुमेन्टहरूलाई मेन्टेन गरिएको थिएन है, साथसाथै एक्ज्याक्ट मेजरमेन्ट र अर्को कुरा के पनि थप्नुपर्छ, एक्ज्याक्ट कन्ट्रोल वाज डिफिकल्ट, यिनीहरूलाई मेजर गर्न पनि एकदमै डिफिकल्ट थियो, साथसाथै कन्ट्रोल गर्न पनि के थियो, एकदमै डिफिकल्ट थियो, किनभने एक्ज्याक्ट कुरा मेजर गर्न सकिएन भने कन्ट्रोल गर्नु त कहाँ हो कहाँको कुरा हो नि होइन र? अब यो दुईवटा कुराहरू आयो, त्यही भएर जुन कम्प्युटर सम्बन्धी साइन्टिस्टहरू थिए उनीहरूले चाहिँ के भन्यो भन्दा, ल यो मेजरमेन्ट गर्न एकदमै गाह्रो छ, हामी यस्तो गरौँ न, अन र अफमा मात्रै मेजरमेन्ट अथवा अन र अफलाई मात्रै हेरौँ, अन भनेको चाहिँ के हो त, नेगेटिभ चार्ज जस्तो भयो है, अन भनेको कस्तो भयो त, नेगेटिभ चार्ज जस्तो भयो, र अफ भनेको चाहिँ कस्तो भयो त, पोजिटिभ चार्ज जस्तो भयो, ठिक छ है। अब जेनरल्ली त्यही भएर यिनीहरूलाई चाहिँ के गरियो त, बाइनेरी नम्बर सिस्टममा बिल्ड गरियो, ठिक छ। अब यही कुराहरू आउँछ, अब यहाँनेरि अझै यो कुराहरू गर्ने हो भने त अन भनेको कस्तो भन्दाखेरि इलेक्ट्रोनहरू फ्लो हुने हो नि त खासमा, इलेक्ट्रोनहरू फ्लो हुने हो, त्यही भएर चाहिँ नेगेटिभ चार्जले रिप्रेजेन्ट गरे हो है, रिप्रेजेन्ट गरे हो, यिनीहरूलाई रिप्रेजेन्ट गरे हो भन्ने कुरा हो, रिप्रेजेन्टेसन मात्रै हो है त। र त्यसपछि
हामीले किन 0 र 1 मात्रै प्रयोग गर्यौ भन्ने कुराहरु त्यही हो है त जस्तै अन र अफ एक्ज्याक्टली भन्न सकिन्छ तर तपाईले के थोरै मात्रै अन छ थोरै मात्र अफ छ भनेर बीचको कुनै नम्बरहरु प्रयोग गर्न सक्नुहुन्छ त तपाई एक्ज्याक्टली बुझाउन सक्नुहुन्छ थोरै अन भनेको कति हो थोरै अफ भनेको कति हो त्यो तपाईले बुझाउनु भो तर के त्यसलाई एक्ज्याक्ट मेजरमेन्ट गर्न सक्नुहुन्छ त सक्नु हुँदैन नि सकिन्छ त हजुर सर सकिँदैन नसकिएपछि अन र अफ मात्रै युज भएको हो तर तपाईहरुले सुन्नु भएको छ कि छैन टर्नरी कम्प्युटर भन्ने पनि एक्जिस्ट गर्थ्यो यो दुनियामा टर्नरी कम्प्युटर टर्नरी कम्प्युटर भनेको चाहिँ कस्तो भन्दाखेरि बेस थ्री वाला के टर्नरी भनेको कस्तो बेस थ्री वाला बेस टू युज नगरेर बेस थ्री युज गर्नेवाला है त्यस्तो खालको युज हुन्थ्यो जेनरली वान बाई टूहरू हो त्यस्तो सिस्टमहरू प्रयोग हुन्थ्यो है त्यसमा म अलि डिपली गइनँ तपाईँहरूले इन्ट्रेस्ट छ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ है तर के भयो भन्दाखेरि यो बनाउन छोडियो हुन त टर्नरी लजिक आफैमा एकदम मोर इफिसियन्ट थियो तर के भयो भन्दाखेरि त्यसमा डेभलपमेन्ट गरिएन क्या टर्नरी सिस्टम मोर इफेक्टिभ हुन्छ किनभने धेरै नम्बर्सहरू तपाईँसँग छ भने त तपाईँहरूले इफेक्टिभली त्यसलाई रिप्रेजेन्ट गर्न सक्नुभयो नि त कुनै पनि कुरालाई मोर इफेक्टिभली थोरै नम्बर युज गरे त्यसलाई रिप्रेजेन्ट गर्न सक्नुभयो तर बाइनेरी नम्बरहरू अथवा बाइनेरी कम्प्युटरहरूमै युज गरेको कारण चाहिँ यो डेभलपमेन्टमा अगाडि बढ्यो अब यसको बारेमा हामीले कुरा गऱ्यौँ भने त एउटा क्लासै जान्छ जे होस् हामीले यति कुराहरू बुझौँ कि यही कम्प्युटरहरूको डेभलपमेन्ट हुन थालो यो अन अफकै सिस्टमलाई चाहिँ अझै बढावा दियो अझै स्केल अप गरियो त्यही भएर जेनरली हामीले यही नै युज गरिन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त यो कुराहरू यहाँनिर आउँछ है त्यसै गरी अर्को कुरा के भन्यो भन्दाखेरि अर्को तरिकाले बुझ्दाखेरि जिरोदेखि नाइनसम्म यदि हामीले रिप्रेजेन्ट गर्ने हो भने हाम्रो सर्किट धेरै कम्प्लेक्स हुन्छ नि त हो कि होइन होइन हाम्रो सर्किटलाई धेरै कम्प्लेक्स बनाउनु पर्ने हुन्छ सर्किट धेरै कम्प्लेक्स भइसकेपछि के हुन जान्छ त त्यसलाई रिप्रेजेन्ट गराउन धेरै कम्प्लेक्स हुन्छ धेरै काम गर्नुपर्ने हुन्छ तर जिरो र वानलाई मात्रै रिप्रेजेन्ट गर्नको लागि त धेरै लागेन नि त त्यही भएर चाहिँ हामीले के गर्छौँ त अन र अफमा मात्रै हामीले काम गर्छौँ दुइटामा मात्रै हामीले के गर्छौँ त काम गर्छौँ है त्यो भएर चाहिँ हो ठिक छ कुरा है त बुझ्नुभयो अलिकति कम्प्लेक्स छ कुराहरू तर अब अलिकति बुझाउन मन लागिहाल्यो म अलिकति फ्लोमा गइहालेँ है ल ठिक छ यतिमै यसलाई इन्ड गरौँ होला है अगाडि बढौँ हामी नभए यतिमै हामी घुमिराख्छौँ है त अब हामी पढौँ पोजिसनल र नन पोजिसनल नम्बर सिस्टमको बारेमा पोजिसनल र मलाई कसैले भन्न सक्नुहुन्छ पोजिसनल र नन पोजिसनल नम्बर सिस्टम भनेको के हो भनेर नन पोजिसनल भनेको सर रोमन नम्बरहरू हजुर पोजिसनल भनेको 1 2 3 4 त्यो यो रोमन नम्बरलाई किन रोमन नम्बरलाई किन नन पोजिसनल भनियो तपाईँले एकदम ठिक भन्नुभयो नन पोजिसनल नम्बर सिस्टम भनेको रोमन नम्बर हो तर किन भनियो भन्नुहोस् त थाहा छैन सर त्यो मलाई ओके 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 ल ठिक छ हेरौँ है जस्तै रोमन नम्बर सिस्टममा वानलाई आई भनेर लेखिन्छ टूलाई आई आई भनेर लेखिन्छ थ्रीलाई आई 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 लेखिन्छ फोरलाई आइबी लेखिन्छ मैले टेनसम्म लेखेँ है फाइभलाई बी लेखिन्छ सिक्सलाई बिआई लेखिन्छ सेभेनलाई बिआइआई लेखिन्छ एटलाई बिआइआइआई लेखिन्छ नाइनलाई आइएक्स लेखिन्छ र टेनलाई यक्स भनेर लेखिन्छ है अब यो पोजिसन ल मैले कताबाट गन्दै गएँ त मैले जेनरली गन्ने भनेको चाहिँ कतातिर भने राइट टु लेफ्ट गन्दै गइरहेको छु है राइट टु लेफ्ट म गन्दै गएँ भने सपोज मैले यो एट भन्ने नम्बर लिएँ यो एट भन्ने नम्बरमा यो सेकेन्ड पोजिसनमा आई छ यो आईको भ्यालु कति हुन्छ मलाई कसैले बताइदिनुहोस् त यो आईको अङ्क कति मान अङ्क मान कति लिइन्छ
वन हुन्छ यो पनि वन यो पनि वन यो पनि वन यो फाइभ अब नाइनमा हेरौँ नाइनमा यसको भ्यालु टेन हुन्छ यसको भ्यालु वान हुन्छ टेन माइनस वान जस्तो भयो होइन अब त्यहाँनिर कस्तो भयो भने केही भ्यालु यसले रिप्रेजेन्ट गरिरहेको छ तर यसमा कुनै एउटा डिफाइनेड रुल एसाइन भएको छ त यसको भ्यालु यति हुनुपर्छ यसलाई यसरी अगाडि बढाउने भन्ने कुनै एउटा डिफाइनेड रुल छ त यसको लागि छैन छैन कुनै पनि डिफाइनेड रुल अनुसार यो अगाडि बढिरहेको छैन के त्यही भएर पोजिसनल्ली यसमा कुनै रुल डिफाइन नभएको कारण यो भनेको चाहिँ नन पोजिसनल नम्बर सिस्टम भयो पुरा क्लियर र यसमा हामीले एरिथमेटिक अपरेसनहरू गर्नु पर्यो मल्टिप्लिकेसनहरू गर्नु पर्यो भने कति अप्ठ्यारो हुन्छ हेर्नुहोस् त अब आइआई इन्टु आइआई गर्नु पर्यो भने कसरी गर्ने हामीसँग कुनै मेथड छ त यसमा गर्ने कसरी आइआई इन्टु आइआई गरेर हामीले आइबी निकाल्ने त कुनै तरिका छ हामीसँग छैन नि एडिसन सब्ट्र्याक्सन गर्ने तरिकै छैन क्या त्यही भएर यो अलिकति के छ त लफडा सिस्टम छ नन पोजिसनल नम्बर सिस्टम अलिकति लफडा छ है यो चाहिँ नन पोजिसनलको कन्सेप्टहरू भयो र नन पोजिसनल नम्बर सिस्टमहरू पहिले युज हुन्थ्यो है पुरानो सिस्टमहरूमा यो युज हुन्थ्यो जस्तै तपाईँले कुनै अब ढुङ्गाहरूको प्रयोग गरेर गन्नुभयो भने पनि नम्बर काउन्टिङ गर्नुभयो भने पनि त्यो पनि के हो त नन पोजिसनल नम्बर सिस्टमै हो तपाईँले काठहरूमा अथवा काहीँनिर यसो केरेर गन्नुभयो यसरी गन्छौँ नि हामी कहिले एक दुई तिन चार पाँच एक दुई तिन चार पाँच यो पनि के हो त काउन्टिङको एउटा तरिका हो तर के हो त नन पोजिसनल नम्बर सिस्टम हो यिनीहरू सबै के भयो त नन पोजिसनल नम्बर सिस्टम भयो अब दोस्रोमा हामी जाउँ पोजिसनल नम्बर सिस्टममा पोजिसनल नम्बर सिस्टममा हामी जाउँ अब पोजिसनल नम्बर सिस्टमको के हुन्छ त पोजिसनल नम्बर सिस्टमको कन्सेप्ट हेरौँ पोजिसनल नम्बर सिस्टम भनेको चाहिँ के हुन्छ भने पोजिसन अनुसारको भ्याल्युजहरू हुन्छ पोजिसन अनुसारको पोजिसन अनुसारको के हुन्छ भ्याल्युजहरू हुन्छ उनीहरूले कुन पोजिसन अकुपाई गरिरहेका छन् त्यो अनुसार हुन्छ अब यसमा तिनवटा कुराहरू तपाईँले कन्सिडर गर्नुपर्ने हुन्छ एउटा भनेको डिजिट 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 आफै कन्सिडर गर्नुपर्ने हुन्छ त्यसै गरी पोजिसन अफ डिजिट पोजिसन अफ डिजिट इन नम्बर थर्डमा के छ बेस अफ नम्बर सिस्टम कस्तो प्रकारको नम्बर सिस्टम हामी प्रयोग गरिरहेको छौँ त्यसमा डिपेन्ड गर्छ जस्तै यहाँनिर हेरौँ है 213 भन्ने छ है 213 भन्ने छ यसको बेस 10 छ भने यो 3 को भ्यालु 3 नै हुन्छ यो 1 भनेको कति हो 10 हो यो 2 भनेको कति हो 200 हो होइन पोजिसन अनुसार के भयो त भ्यालुजहरू अगाडि बढ्दै गइरहेको छ भन्ने कुराहरू यहाँनिर हामीले बुझ्नुपर्ने हुन्छ है त यो चाहिँ कस्तो भयो त पोजिसनल नम्बर हजुर सर यो एक दशा सय भन्ने भएन नि हजुर बुझिनँ मैले के अरे जस्तो एक दशा सय भन्ने त्यही उसमा गयो नि यो एक्ज्याक्टली त्यही अनुसार गएको हो त्यही अनुसारै गएको हो अब हेक्सामा लिनु पर्यो भने अर्को हुन्छ अक्टालमा लिनु पर्यो भने अर्को हुन्छ है अब यहाँनिर अर्को कुराहरू हेरौँ जस्तै यो 3 चाहिँ एलएसबी भनेर भनिन्छ यो 2 चाहिँ एमएसबी भनेर भनिन्छ एमएसबी भनेको के हो मोस्ट सिग्निफिकेन्ट बिट यो भनेको के हो लिस्ट सिग्निफिकेन्ट बिट है मोस्ट सिग्निफिकेन्ट बिट र लिस्ट सिग्निफिकेन्ट बिटहरू यिनीहरू हो है यो कुराहरू हामीले बुझ्यौँ सुरुको यतापट्टिको सुरुकोलाई मोस्ट सिग्निफिकेन्ट
सबैभन्दा अन्तिमको पुछारकोलाई लिस्ट सिग्निफिकेन्ट बिट भनेर भनिन्छ है त। अथवा यसलाई चाहिँ एमएसडी भनेर पनि भनिन्छ, मोस्ट सिग्निफिकेन्ट डिजिट भनेर पनि भनिन्छ। एलएसबीलाई एलएसडी पनि लेख्न सकिन्छ, मोस्ट सिग्निफिकेन्ट डिजिट है त। अब एलएसबी एलएसडी जुनै सोधे पनि तपाईँहरूले लेख्नु पर्यो त्यो अनुसार है त। ल ठिक छ, अब यहाँनिर हेरौँ टाइप्स अफ पोजिसनल नम्बर सिस्टम। टाइप्स अफ पोजिसनल नम्बर सिस्टम भनेर छ। अब टाइप्स के हुन्छ त, पहिलो टाइपको पोजिसनल नम्बर सिस्टम भनेको डेसिमल, दोस्रो भनेको बाइनेरी, तेस्रो भनेको अक्टल र चौथो भनेको हेक्साडेसिमल हुने भयो है त। अब सुरुमा हामी डेसिमल नम्बर सिस्टमबाट सुरु गरौँ। हजुर हजुर, पहिला बाइनरी हुनुपर्ने हो कि कसो किन रहेछ यस्तो राखेको? बाइनरी राख्यो भने फरक पर्दैन। ल डेसिमल बाइनरी अक्टल हेक्साडेसिमल यो चारवटा भयो। अब डेसिमल नम्बर सिस्टम त सबैले बुझ्ने नै भएको छ, डे टु डे लाइफमा हाम्रो प्रयोग भइरहेको हुन्छ। जेनरल क्यालकुलेसन्सहरू हामीले म्याथमेटिक्समा काम गर्दा पनि जेनरली डेसिमल नम्बर सिस्टमै प्रयोग गरिरहेको हुन्छौँ। अब यसमा के हुन्छ, जिरोदेखि नाइनसम्मको डिजिट हुन्छ, जिरो वान टू हुँदै हुँदै नाइनसम्मको डिजिट हुन्छ। यसको बेस, यसको बेस भनेको टेन हुन्छ। जम्मा जम्मी डिजिट जतिवटा छन् त्यो टोटल नम्बर अफ डिजिटै उसको के हुन जान्छ, बेस हुन जान्छ है। जिरोदेखि नाइन छ, दसवटा नम्बर छ, बेस कति भयो त यहाँनिर टेन हुने भयो है त। अब प्रत्येक पोजिसन, प्रत्येक पोजिसन अनुसार के हुन्छ, प्रत्येक पोजिसन अनुसार टेनको पावर यन हुन जान्छ। जस्तै वान टू थ्री फोर हाम्रो डेसिमल हो भने यहाँबाट यता काउन्ट गर्दै जानुपर्ने हुन्छ। यो भनेको टेनको पावर जिरो हुन्छ, यो भनेको टेनको पावर वान हुन्छ, यो टेनको पावर टू हुन्छ, यो टेनको पावर थ्री हुन जान्छ। ठिक छ, कुरा क्लियर छ? यसरी काम भइरहेको हुन्छ भन्न खोजेको मात्रै हो सर। यो टेनको पावर जिरो भनेको फोर कसरी मल्टिप्लाई हुन्छ? टेनको पावर जिरो हुन्छ, थ्री इन्टु टेनको पावर वान हुन्छ, टू इन्टु टेनको पावर टू हुन्छ नि त। यहाँ हेर्नु है, वान टू थ्री फोर भनेको यो होइन त, वान इन्टु टेनको, अथवा यसरी लेखौँ, अब एक हजार प्लस दुई सय प्लस तिस प्लस चार हो कि होइन, यसलाई हामीले यसरी लेख्न सक्छौँ, वान इन्टु टेनको पावर थ्री, टू इन्टु टेनको पावर टू, थ्री इन्टु टेनको पावर वान, प्लस फोर इन्टु टेनको पावर जिरो लेख्न सकिन्छ। हजुर हजुर, त्यही अनुसार क्लियर छ। अब बेस भनेकै ऱ्याडिक्स हुन जान्छ, एउटा ऱ्याडिक्स भन्ने टर्म पनि आउन सक्छ। कुनै नम्बरको बेस जति छ ऱ्याडिक्स पनि त्यति नै हुन्छ है। बेस अर ऱ्याडिक्स भनेर बुझ्नु तपाईँहरूले, ठिक छ, बेस भन्नु नै ऱ्याडिक्स हो है त। ल अब यति कुराहरू हामीले बुझ्यौँ है, यो भयो हाम्रो के भयो त डेसिमल भयो। त्यसै गरी जस्तै 685 अथवा यसो लिउँ 782.456 लेखेँ मैले, अब यसलाई कसरी लेख्न सकिन्छ, 782 प्लस 0.456 लेखेँ मैले, यसलाई मैले कसरी लेखेँ, 700 प्लस 80 प्लस 2 भनेर लेखेँ, यतापट्टि के लेखेँ, 0.4 प्लस 0.05 प्लस 0.06 लेख्न सक्छु, सरी 0.006, यो लेख्न मिल्छ? यो लेख्न मिल्छ?
मिल्छ यो भनेको 7 into 10 को पावर 2 8 into 10 को पावर 1 2 into 10 को पावर 0 यसला मैले 4 into 10 को पावर minus 1 5 into 10 को पावर minus 2 6 into 10 को पावर minus 3 लेख्न सक्छु यस सर हो यसरी हामीले रिप्रेजेन्ट गर्न सक्छौ डेसिमल पछाडि आयो भने के गर्ने 10 को पावर minus 1 10 को पावर minus 2 10 को पावर minus 3 गर्दै जाने है पोजिसन बाइनरी डेसिमल दुईटैको पोजिसन हामी हेरेर काम गर्यौं ल अब हामी बाइनरी नम्बर सिस्टम तिर जाऊ बाइनरी नम्बर सिस्टम भनेर छ अब बाइनरी नम्बर सिस्टममा दुईटा डिजिट युज हुन्छ 0 एन्ड 1 यसको बेस एन्ड रेडिक्स बेस एन्ड रेडिक्स दुईटै कति हुन्छ 2 हुन्छ ठीक छ अब यहाँ नेरी चाहिँ 2 को पावर 0 अनुसार हामीले रिप्रेजेन्ट गर्ने काम गरिरहेको हुन्छौ है त जस्तै हेरौ 10101 यो भनेको एउटा बाइनरी नम्बर सिस्टम हो किनभने 0 र 1 मात्रै प्रयोग भइरहेको छ अब यसलाई हामीले यसको डेसिमल इक्विभालेन्ट भेट्नु पर्यो अरे डेसिमल इक्विभालेन्ट भेट्नु पर्यो भने कसरी डेसिमल इक्विभालेन्ट भेटिन्छ त 10101 छ यहाँ नेरी के आउँछ 2 को पावर 0 2 को पावर 1 2 को पावर 2 2 को पावर 3 2 को पावर 4 यो भने कति आउँछ 1 into 2 को पावर 4 0 into 2 को पावर 3 1 into 2 को पावर 2 0 into 2 को पावर 1 plus 1 into 2 को पावर 0 यो भनेको 16 0 4 0 1 भनेको 21 आउन गयो यो भनेको के हुन्छ यसको डेसिमल इक्विभालेन्ट हुन जान्छ डेसिमल इक्विभालेन्ट चाहिँ यसरी निकालिन्छ के यो एउटा मेथोडोलोजी हो ठीक छ ठीक छ कुरा बुझ्नुभयो बुझ्यो सर ल ठीक छ अब यसमा कसैलाई केही कन्फ्युजन छ जस्तै क्वेसन के आउन सक्छ भने यसरी नै किन गर्ने त भन्ने कुरा होइन सर हामीले किन यसरी मल्टिप्लाई गर्यौँ भन्ने कुरामा केही कन्फ्युजन छ त यसरी नै किन मल्टिप्लाई गर्नु पर्यो भन्ने कुरा केही कन्फ्युजन छ यसमा दोस्रो तरिका पनि छ नि सर कसरी गर्न मिल्छ त्यो डाइरेक्टवाला दोस्रो तरिका भन्नुहोस् त ए त्यो तरिका हजुर त्यो तरिका त छ ल ठिक छ यसमा हामीले यति नै गरौँ होला अब यहाँनिर हेरौँ सिम्पली अब यो पोजिसन त यही बुझिहाल्यो नि त यो पोजिसन अनुसार काम हुन्छ यो अनुसार हेर्ने काम गर्ने हामीले के थाहा छ भने 1 र 0 मात्रै मल्टिप्लाई हुने हो त्यही भएर यतापट्टिको भ्यालुजहरूमा केही पनि चेन्ज हुँदैन यो भ्यालु सर एउटा डिभाइडवाला तरिका पनि हुन्छ अनि अर्को एउटा डाइरेक्ट हामी त्यो डाइरेक्ट निकाल्नेवाला हुन्छ नि डिभाइडवाला तरिका भनेको कस्तो त्यो डेसि त्यो त कन्भर्टमा भयो बाइनरी जस्तो हजुरले यसको डेसिमल चाहिँ 21 निकाल्नु भयो नि हजुर बाइनरीको 21 निकाल्नु भयो भने त्यसको अर्को तरिका पनि छ त्यस्तो के भन्न खोजे मेथडहरू जहाँसम्म मलाई याद छ यही एउटा हो जस्तो अब 10101 राखेर तल फेरि 1248 यसरी राखेर जुन जुन आएछ त्यसलाई चाहिँ त्यो त्यो र यो तरिका एउटै त हो नि त्योबाट गर्दा नि हुन्छ नि
हुन्छ हुन्छ, त्यो र यो तरिका एउटै हो सर, त्यसलाई लेख्ने तरिका मात्रै बेग्लै हो, त्यो र यो तरिका एउटै हो है। यसो हेर्नु न, तपाईँले बुझिहाल्नुहुन्छ नि तरिका एउटै हो भनेर, होइन? यहाँनिर मल्टिप्लाई गरेर एड गरेको तरिकालाई लेखेँ, त्यो अलिकति सर्टकट तरिका जस्तो भयो। ल ठिक छ, अब हामी जाउँ अक्टलमा। अक्टल नम्बर सिस्टममा छ, अक्टल भनेपछि आठ भयो, जिरोदेखि सातसम्मको डिजिटहरू हुन्छ। यसको बेस अर रेडिक्स भनेको कति हुन्छ? आठ हुन जान्छ है, यति हुन जान्छ। अब अक्टल कन्भर्ट, अब कन्भर्जन गर्नु पर्यो, सपोज 36018 अथवा यसलाई मानौँ एकदम सिम्पल लिऊँ न, 56 लिऊँ। जस्तै मैले 58 लिएँ भने यसको कन्भर्जन कसरी हुन्छ होला अक्टलबाट डेसिमलमा? मलाई कसैले भ्यालु भनिदिनु त कति आउँछ? यसको भ्यालु कति हुन जान्छ? एनीवन सर, पहिला यसलाई बाइनरीमा लग्ने, फेरि डेसिमलमा लग्न त आउँछ। डाइरेक्ट यो डेसिमलमा जान्छ र सर? डेसिमलमा जान्छ, अगाडि हामीले गरे जस्तै क्यालकुलेसनले सिधै गर्नु त जानु पर्ने हो। कति आयो यसमा कसरी गर्ने? आठले गर्ने र? हजुर, आठले गर्ने हो। क्वेसन त ठिक छ नि सर, यो क्वेसन गलत छ सर। हो र, कसरी सर, आठ अक्टलभित्र पर्दैन, जिरोदेखि सातसम्म मात्रै हो। ओ भेरी गुड, आठ पर्दैन, त्यही भएर अगाडि यहाँ सोधेको। क्वेसन त ठिक छ नि भनेर, कसै कसैले क्यालकुलेसन त गरिसक्नु भएको थिएन नि। ल अब यो सिम्पली के गर्ने, 5 × 8^1, 7 × 8^0। यो भनेको 5×8=40, 40+7 भनेको 47। यो हाम्रो के हुन जान्छ? डेसिमलमा हुन जान्छ। कुरा क्लियर छ सर? पावर 1 र 0 मात्रै किन राख्नुभयो? अनि यहाँनिर हेर्नुहोस् त, यो 8^0 अनि यो 8^1 भएन त, दुईटा नम्बर त छ। जहिले पनि सर त्यो कन्भर्ट भएर त्यो जहिले पनि डेसिमलमै जान्छ नि सर, जुनसुकै पनि? हजुर अँ, डेसिमलमै जान्छ। बाइनरी पनि डेसिमलमै जान्छ। 8^0, 8^1, फेरि 8^2 हुने भयो नि यता। हजुर अँ, लेफ्टतिर जानु पर्यो, हामी राइटबाट लेफ्टतिर जानु पर्यो, त्यसपछि पावर बढ्दै जान्छ है त। ल ठिक छ, अर्को नम्बर सिस्टम छ हाम्रो हेक्साडेसिमल। हेक्साडेसिमल नम्बर सिस्टम भनेको कति छ भन्दाखेरि, जिरोदेखि 15, एउटा त जिरोदेखि हुँदै हुँदै 9 आयो, त्यसपछि 10 ए, 11 बी, 12 सी, एबिसिडी एफसम्म, 13, 14, 15 आउने भयो। यसको बेस के हुन्छ? बेस अर रेडिक्स भनेको कति हुन्छ? 15 हुन जान्छ हो, ए सरी 16 हुन जान्छ। अब यसको पनि त्यही हो, जस्तै 4AB छ, यसलाई हामीले केमा कन्भर्ट गर्नु पर्यो त, डेसिमलमा कन्भर्ट गर्नु पर्यो भने यहाँनिर 16^0, 16^1, 16^2। अब के लेख्ने यहाँ? 4 × 16^2, ए भनेको 10 लेख्ने 16^1, बी भनेको 11 लेख्ने 16^0। यो भनेको 4 × 256, 10 × 16 + 11 × 1, यो भनेको कति आउँछ? 6 × 4 = 24, 2 × 22 = 1024 आयो। यो भनेको 160 + 11 आयो। यो भनेको कति आउन जान्छ त? 1
1184 1195 आउँछ है हैन त कि मैले गलत देखेँ कि 1185 हो 1195 ए होला 1195 को पावर 10 आउन गयो ठीक छ ठीक छ सर बुझियो ल यति कामहरू त हामीले गर्यौँ हामीले सबै बुझ्यौँ अब हामीले एउटा काम पनि यहाँ के गरिसक्यौँ भने कुनै पनि नम्बर सिस्टमले डेसिमलमा लाने तरिका त हामीलाई थाहा भयो होइन कुनै पनि नम्बर सिस्टमलाई डेसिमलमा लाने तरिका हामीलाई थाहा भयो जस्तै एउटा क्वेसन सोधौँ यहाँनिर तपाईँले के दिएको छ अरे भन्दाखेरि 661 को बेस 100 छ अरे यसलाई तपाईँले डेसिमलमा लानु पर्यो भने कसरी लानुहुन्छ सर बेस 100 त कसरी भयो त्यो बेस 100 भनेपछि बेस 100 हुन पाउँदैन र होइन यो भनेको सिक्स अब यो निकाल्न सकिहाल्नुहुन्छ यो क्यालकुलेसनमा म लागिनँ बुझ्ने कुरा मात्रै हो भनेपछि हामीले कुनै पनि नम्बर सिस्टमबाट डेसिमलमा लाने तरिका हामीलाई थाहा भयो मैले तपाईँहरूको लागि फर्मुला चाहिँ लेख्दिनँ है फर्मुला लेखिनँ अब डेसिमल टु कुनै पनि नम्बर सिस्टम लानु पर्यो डेसिमल टु अ नम्बर सिस्टम एनी नम्बर सिस्टम भनेर हेरौँ एनी नम्बर सिस्टम सामान्यतया के हुन्छ डेसिमलबाट बाइनेरीमा लाने डेसिमलबाट हेक्सामा लाने डेसिमलबाट अक्टलमा लाने हो त्यस्तो कुराहरू सामान्यतया हामीलाई सोधिरहेको हुनसक्छ अब यसमा हामीले के गर्नु पर्यो भने जस्तै एउटा क्वेसन हेरौँ सुरुमा हामी के गरौँ भने डेसिमल टु बाइनेरी नै हेरौँ त ल डेसिमल टु बाइनेरी हेरौँ एउटा सानो क्वेसनबाट हेरौँ जस्तै 45 को 10 टुमा लानु पर्यो भने सिम्पली के गर्ने 45 गर्ने 2 डिभाइड गर्ने यो के हुन्छ 2 2 is 4 2 2 is 4 रिमाइन्डर यतापट्टि रिमाइन्डर लेख्ने रिमाइन्डर 1 आउँछ 22 2 डिभाइड गर्दाखेरि रिमाइन्डर 0 आउँछ 2 5 is 10 रिमाइन्डर 1 2 2 is 4 रिमाइन्डर 1 2 1 is 2 रिमाइन्डर 0 यति आउन जान्छ होइन अब यो 1 त जतिचोटि डिभाइड गर्यो भने त्यही हो भनेपछि 1 आएपछि छोडिदिने अनि यहाँबाट यसरी भ्यालु लेख्ने यतातिर कति हुन्छ 1 0 1 1 0 1 यो नै के हो त तपाईँले डेसिमलबाट बाइनेरीमा कन्भर्ट गर्नु भयो ठिक छ सर यसरीमा डाइरेक्ट तरिका युज गर्दा नै हुन्छ कुन तरिका सर जस्तो हामीले माथि 1 2 4 8 16 यसरी लेख्दै जाने ज जसलाई जोडेर 45 भइरहेछ उसलाई चाहिँ 1 1 गर्दिनु मिल्छ मिल्छ अबभियसली मिल्छ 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 त्यही तरिका नै हो एउटै तरिका हो मिल्नु पर्छ एक्चुली तपाईँले ट्राई गर्दै हेर्नुहोस् ल यो भयो एउटा अब तपाईँलाई सोध्दैला 54 के सोध्दैला भन्दाखेरि 54.25 को बेस 10 भनेर सोधेको छ यसलाई बाइनेरीमा कन्भर्ट गर्नु पर्यो भने सुरुमा तपाईँले के गर्नुहुन्छ यो 54 डाइरेक्टली कन्भर्ट गर्नुहुन्छ अगाडिको जस्तै 2 27 is 54 0 2 13 is 26 1 2 6 is 12 1 2 3 is 6 0 2 1 is 2 यहाँ 1 आयो अब यो कति हुन्छ 1 1 0 1 1 0 यो 2 आयो अब यसलाई कन्भर्ट गर्नु पर्यो यसलाई कन्भर्ट गर्दा के गर्ने भने 0.25 2 मल्टिप्लाई गर्दै जाने 2 मल्टिप्लाई गर्दा कति आउँछ 0.50 आउँछ अगाडिको भ्यालु हेर्ने यो 0 छ नि यसलाई यहाँ लेखिराख्ने फेरि 0.50 लिने 2 मल्टिप्लाई गर्ने 1.00 आउँछ यहाँ कति आयो 1 आउन गयो नि होइन कुरा क्लियर छ यो सर त्यो मेथडबाट यसलाई कसरी गर्ने हजुर जुन मैले अघि डाइरेक्ट भन्दा थिएँ त्योबाट त मिल्दैन त्योबाट यो मिल्दैन मिल्दैन अब सामान्यत के गरिन्छ भने
जति बेलासम्म डेसिमल पार्ट जीरो आउँदैन त्यति बेलासम्म गर्नु। म अर्को एक्जाम्पलले बुझाइन्छु, यो अलिकति सजिलो भयो। जस्तै यहाँनिर 675 थियो अरे है, 675 थियो अरे, 675 थियो भने जेनरली 0.675 इन्टु 2 यो भने कति आउँछ, यहाँ 0 आयो, 27 इज 14, यहाँ 5 आयो, 26 इज 12, यहाँ 3 आयो, यहाँ 1.35। यहाँ अगाडि के छ, 1 छ, यसलाई यहाँ लेखिराख्ने, 1लाई छोडेर 0.35लाई गर्ने 2, यो भने कति आउँछ 0.70। यहाँ के छ, 0 छ, यसलाई लेख्ने, 0.70 इन्टु 2 छ, यो भनेको 1.4 आउँछ, यो 1लाई लिने, यहाँनिर लेख्ने, फेरि 0.4 इन्टु 2 गर्ने, यो भनेको 0.8 आउँछ, यहाँनिर के छ, 0 छ, यसलाई लेख्ने। अब यसलाई गरेको गरेको गर्न त सकिँदैन, भन्छ 4-5 पटक गर्ने, 4 पटक जति गर्ने अनि छोडिदिने, त्यति बेलासम्म एन्सर मिलेको हुनसक्छ। अनि यसलाई माथिबाट तलसम्म भ्यालु लिने, भनेपछि 0.675 को पावर 10 भनेको चाहिँ कस्तो हुँदो रहेछ त, 0.1010 हुँदो रहेछ क्या, पावर बेस 2, भन्छ टोटल एन्सर कति भयो, 110.1010 को बेस 2 हुँदो रहेछ, हाम्रो लास्ट फाइनल एन्सर चाहिँ यो हो। ठिक छ, कुरा कुरा क्लियर भयो? ल, कुरा क्लियर भयो है। त्यसै गरी म तपाईँलाई एउटा एक्जाम्पल दिन्छु, त्यो एकछिन तपाईँहरूले ट्राई गर्नुलाई। क्वेसनमा के छ भन्दाखेरि, जस्तै 616.55 को 8 छ, सरी यहाँ 10 छ, यसलाई तपाईँले अक्टलमा लानु त एकचोटि, कसरी लानुहुन्छ ल, अक्टलमा लानुहोस्। म तपाईँहरूलाई 5 मिनट्स दिन्छु। यहाँनिर 8.4 अनि यहाँनिर 4.40 चाहिँ आयो, सरी है त, यतापट्टि कति आयो, 0.40 × 8, यो भनेको यहाँनिर 0.8432, अनि यहाँ 3 आयो, यहाँ 3 आयो, 0.20 × 8, यहाँनिर कति आउनु गयो त 0, यहाँ 6 आयो, यहाँ 1 आयो, यहाँ 1 आउन गयो है। अब अर्को पनि एउटा निकालिहालौँ, 0.60 छ इन्टु 8, यो भनेको यहाँ 0 आयो, 8 6 48, यहाँनिर 4 आयो, यतापट्टि 4 आयो, भनेपछि कति आउने रहेछ त, 616.55 को बेस 10 भनेको 1150.4314 को बेस 8, यति आउने रहेछ। ठिक छ, यसरी हामीले यो कामहरू गर्न सकिन्छ। के कन्फ्युजन छ, केही कन्फ्युजन छैन है? अब यही तरिकाले तपाईँहरूले के गर्न सक्नुहुन्छ, बाइनेरीलाई एक्जाममा पनि यसरी नै लान सक्नुहुन्छ। जुन तरिकाले यहाँ गर्नुभयो, बाइनेरीलाई एक्जाममा यसरी लान सक्नुहुन्छ। म एउटा क्वेसन दिन्छु, त्यो ट्राई गर्नु होला, 676 × 956, अनि यहाँनिर छ बेस 10, यसलाई केमा लग्नु पर्यो, बेस 16 लानु पर्यो है त, यसरी लाने, केही गाह्रो हुँदैन, यसरी सिम्पली तपाईँहरूले लान सक्नुहुन्छ है, त्यस्तो केही पनि अप्ठ्यारो पर्दैन। ठिक छ, ठिक छ, ल यो काम गर्न सकिन्छ। थ्याङ्क यू सो मच, ल गुड नाइट।